तातो पानी नाकामा डेढ वर्ष यता लगाइएको परिमाणात्मक बन्देजका कारण नेपाली व्यापारीलाई चीनमा खरिद गरिएको सा। सामान नेपाल भित्राउन सकस सामान जति पनि किन्न पाउने तर भित्राउँदा परिमाणको सीमा छ भूकम्प र प्राकृतिक प्रकोपलाई देखाएर गरिएको परिमाणात्मक बन्देजले व्यापारी मारमा छन् भूकम्पपछि आयातका लागि मात्रै चालु रहेको उत्तरी नाका तातो पानीमा साढे दुई वर्षमा पनि सुधार आउन ना सकेन ना। नाका सहज नहुँदा नेपाली व्यापारी असन्तुष्ट छन् नेपाल र चीन सरकारका अधिकारी बीच यो नाकाको व्यापार सहज बनाउन पटक पटक छलफल नभएको होइन ना। दुवैतिरबाट नाकाको निरीक्षण पनि ना। भयो तर आयात सहज भएन खासामा होला गाडी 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 अनि छ भनेको यो लगभग दिन चिनको परिमाणात्मक बन्देजका कारण व्यापारीले ल्याएको स्याउ नस्पति प्याज जस्ता फलफुल र तरकारी समयमा बजारमा आइपुग्न पाएको छैन समयमा ल्याउन नपाउँदा खाद्यवस्तु कुहिएर जान्छ भने मौसमी लुगादेखि इलेक्ट्रोनिक सामान बेमौसममा आइपुग्छन् असोज सात गते नेपाली महावाणिज्य छलफलमा चिनले तातोपानीबाट दैनिक चिनिया बिस कन्टेनर अर्थात् नेपाली चालिस कन्टेनर सामान नेपाल भित्र नदिने आश्वासन दिएको थियो तर दिनमा तिन सय कन्टेनर सामान तातोपानीतर्फको खासा न्यालम गङ्जु लगायतका क्षेत्रमा थुप्रिने गरेका छन् म्याक्सिमम कुहिने समस्या यो भनेको बाटोको का कारणले अनि तपाईँको चाहिँ पारीबाट धेरै गाडी नछर्ने कारणले गर्दाखेरि का एकदम कुहिने समस्या एकदम छ अहिले दैनिक बाह्रवटा कन्टेनर मात्र भन्सार पठाइन्छ झन्डै एक हजार कन्टेनर बोर्डर नजिक क्षेत्रमा पालो कुरेर बसेका छन् नेपाली महावाणिज्य दूत र चिनिया अधिकारी बीच भएको सहमति खासपट्टि आंशिक कार्यान्वयनमा आयो तर नाकामा पहिले जसरी नै सामान थुप्रिएर बसेको छ व्यापारीका सामान तिन महिनादेखि सीमा पारी रोकिएको छ व्यापारीले खरिद र ढुवानी भाडा बापत पैसा तिरेको तिन महिना भइसक्यो तर सामान कहाँ कुन अवस्थामा छ पत्तो छैन चिनसँगको छोटो दूरीको व्यापारिक केन्द्र मानिने तातोपानी नाका सहज बनाउन चिनिया र नेपाली अधिकारी बीच पटक पटक छलफल र सहमति भए पनि नाकाबाट हुने आयात सहज हुन सकेको छैन कान्तिपुर समाचारका लागि कमला पाखरि तातोपानी सिन्धोपाचोक